कोही कोही नास्तिकहरू हामीले यहाँदेखिको पिण्ड दिएर माथि भुइँतलामा श्राद्ध गरेर माथि 3 तलामा बाउ राख्छ बाउले पिण्ड पुग्छ भन्छन् क्या। यो मूर्खहरूका प्रश्न हुन्। 6 पिण्ड दिएर कसैले महालाई श्राद्ध गर्छु भने त्यसले महा श्राद्ध गरेन। जुन श्रीमतीका हातले दिएको पिण्डले तपाईँ आफ्नो बाउ तार्ने बाउ बुढाबा तार्ने त्यो श्रीमतीको बाउले पिण्ड नपाउने योभन्दा अन्याय के हुन्छ। हाम्रो जस्तो यो प्रविधिले अहिले यहाँको चिज अमेरिका पुग्छ नि त्यस्तै हाम्रा मन्त्रका प्रविधिले यहाँका चिज चाहिँ पितृवचनमा पुग्छन्। हजुरबा हजुरबाको श्राद्धमा के भन्छ भने कृते फलातिशय। हजुरबा हजुरबाको श्राद्ध गर्यो भने कुप्राबा कुप्रियामाको श्राद्ध गर्यो भने फलातिशय फाइदा हुन्छ। अकृत्य न प्रत्यवाय तिमीले गरेनौ भने दोष लाग्दैन प्रत्यवाय लाग्दैन। पिण्ड दिएको चाहिँ पितृलाई हो सिधा दिएको चाहिँ पितृ ब्राह्मणलाई र विष्णुदेवलाई हो। त्यसैले तपाईँले श्राद्धमा कतिवटा पितृ ब्राह्मण राख्नुहुन्छ र कतिवटा विष्णु राख्नुहुन्छ त्यो ऋषि अनुसार सिधा गर्नुपर्छ। दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। भगवत भक्त सज्जनहरू, दिव्यपुरी टिभीको छायाङ्कनको क्रममा आज हामीसँग दिव्यपुरीको दिव्यवाणीमा हुनुहुन्छ साहित्यकार तथा हाल धर्मशास्त्रका अध्येता। उहाँ त्रिभुवन विश्वविद्यालयमा सहप्राध्यापकको रूपबाट 37 वर्ष सेवा गरेर केही समय अगाडि सेवानिवृत्त हुनुभएको छ। हामी स्वनिवासमा आज आइपुगेका छौँ र उहाँ हुनुहुन्छ कोशराज नेउपाने। स्वागत छ नेउपानेज्यू यहाँलाई। धन्यवाद छ नाराजी। अब यहाँ अहिले धर्मशास्त्रको अन्वेषण अनुसन्धान गर्दै हुनुहुन्छ, अध्येता हुनुहुन्छ। अलिकति हामीले एउटा नयाँ विषय, नयाँ त नभनौँ, यो पुरानै विषय हो, सत्य सनातन धर्ममा आधारित श्राद्ध। यो श्राद्धको विषयमा विभिन्न मान्छेका विभिन्न विद्वानहरूका विभिन्न मतहरू अहिले आइरहेका छन्। त्यसमा यसको यथार्थ के हो, सत्य के हो, गर्नुपर्ने के हो, हुनुपर्ने के हो, यी कुराहरूमा एउटा एक किसिमको भ्रम नहोस् र सबैमा एउटा राम्रो सन्देश जाओस् भन्ने दिव्यपुरीको चाहना अनुसार आज यहाँसँग हामी संवाद गर्न दिव्य संवाद, हाम्रो दिव्य संवादमा आइपुगेका छौँ। श्राद्ध भनेको के हो, यहाँबाट सुरु गरौँ। पहिलो कुरो यो के छ भने अब शास्त्र धेरै किसिमका छन्। तीमध्ये धर्मशास्त्र एउटा प्रमुख शास्त्र हो। त्यसमध्ये धर्मशास्त्र अन्तर्गतको श्राद्ध सम्बन्धी अध्ययन चाहिँ धर्मशास्त्रको एउटा पाठ हो। र श्राद्ध भनेको के छ भने श्राद्धको शब्द चाहिँ श्रद्धासित छ। जसको श्रद्धा, जसको जसप्रति श्रद्धा छ त्यसप्रति श्राद्ध गरिने हो। श्रद्धा गर्ने पुरुष भनेका चाहिँ एउटा सन्तानको, एउटा छोराको आफ्ना बाबुआमा हुन्, चाहे छोरा हुन् चाहे बुहारी हुन्, तिनीहरूका बाबुआमा हुन्। ती बाबुआमाको चाहिँ विधिपूर्वक उसले अब के भनेको छ देवघात भनेदेखि जीवतो वाक्यकरणात् क्षयाए भूरि भोजनात् गयायाम पिण्डदानच्च त्रिवि पुत्रस्य पुत्रता। आफ्नो छोरो होला जन्मेपछि छोराको कर्म नै जम्मा 3 वटा प्रमुख भनेको छ। पहिलो कर्म हो बाउको जीवित भएको अवस्थामा बाउले भनेको मानोस्, जीवतो वाक्यकरणात्। बाउले बोलेको कुरा कुनै पनि नकाटोस्, त्यो छोराको कर्तव्य हो, एउटा कर्तव्य हो। क्षयाए भूरि भोजनात् अर्थात् बाउको मृत्यु भइसकेपछि मृत्युको तिथिमा बाउलाई श्राद्ध गर्दाखेरि जो पिण्डदान गरिन्छ त्यो बेलामा चाहिँ आफ्ना बन्धु र बान्धवलाई बोलाएर प्रशस्त मात्रामा खाना खुवाओस्, खुसी तुल्याओस्। क्षयाए भूरि भोजनात् भनेको सन्तुष्ट बनाओस्। गयायाम पिण्डदान चाहिँ यो श्राद्ध चाहिँ घरमा गरिने श्राद्ध गरेर मात्रै होइन, गयाको साह्रै ठुलो महत्त्व छ। मान्छेहरू अहिले राजनीतिक रूपमा हेरेर चाहिँ नेपालमै गया छ, भारतमा गया किन जानु पर्यो भनेर भन्छन्। त्यो चाहिँ किन अशक्तका लागि, सामान्य मान्छेले त्यो भनिदिनु ठिकै हो, पितृ सन्तुष्टिको लागि। तर गया श्राद्धको महत्त्व ऐतिहासिक महत्त्व छ। गयायाम पिण्डदान छ, गयामा पिण्डदान गर्नु चाहिँ ठुलो महत्त्व छ। त्यो पिण्डदान गरिसकेपछि त्रिवि पुत्रस्य पुत्रता, पुत्रका चाहिँ 3 वटा काम नगरिकन पुत्रत्व नै सिद्ध हुँदैन। त्यस कारणले पुत्रत्व सिद्ध गर्नलाई श्राद्ध अनिवार्य चिज हो। श्रद्धासहित गर्नुपर्छ। त घरमा बाबुआमालाई अरू बेला चाहिँ वृद्धाश्रममा राख्ने, कुटेर खेद्ने, अनि मरेपछि श्राद्ध गरेर त के अर्थ छ, नगरे हुन्छ त्यो साराले श्राद्ध। श्राद्ध कति प्रकारका हुन्छन् विशेष गरेर? श्राद्ध त के यसका प्रकार चाहिँ विभिन्न किसिमका छन्। जस्तो भनौँ न, केही किसिमले चाहिँ नवश्राद्ध, नवमिश्री श्राद्ध र पुराणसँगै श्राद्ध भनेर 3 किसिमका श्राद्ध छन्। नवश्राद्ध भनेको चाहिँ मृत्युदेखि 10 दिन 11 दिनसम्मका कृत्य, 10 दिनसम्मका कृत्यहरूको नवश्राद्ध भयो। नवमिश्र श्राद्ध भनेको 11औँदेखि लिएर वर्ष दिनसम्मका मासिकका श्राद्धहरू छन्, त्यसलाई नवश्राद्ध भनिन्छ। अनि वार्षिक पछिका जुन पितृ श्राद्ध कृत्य छन् त्यसलाई पुराणसँग श्राद्ध भन्छ। एक किसिमले श्राद्ध 2 किसिमका छन्, 3 किसिमका छन्। अर्को किसिमले श्राद्ध घरमा गरेर तीर्थमा गरिने 2 किसिमका छन्। अर्को किसिमले श्राद्ध के छ भने 96 किसिम, नित्य श्राद्ध 96 किसिमका भनेका छन्।
96 किसिमका श्राद्ध। त्यसैले श्राद्धको परिभाषा गर्दा विभिन्न किसिममा गर्दाखेरि चाहिँ अब एउटा त पितृ श्राद्ध भयो, एउटा चाहिँ तीर्थ श्राद्ध भयो होइन। अब पितृ पितामह प्रपितामहका छुट्टै श्राद्ध गर्दा त्यस किसिमको पनि छुट्याउन सकिन्छ। अनि एउटा नान्दीमुख श्राद्ध र अब जसो नान्दीमुख पितृ र अष्टमुख पितृ छन्, त्यसैले 2 किसिमका श्राद्ध छन्। नान्दीमुख श्राद्ध भनेपछि हामी विवाह व्रतबन्ध आदिमा गर्छौँ नि, त्यसै श्राद्धका भेराइटीहरू श्राद्धका प्रकारहरू चाहिँ विभिन्न किसिमका छन्। त विभिन्न किसिमले विभिन्न किसिमका विभक्त भएका छन् विभिन्न किसिममा। छोराले श्राद्ध कतिवटा गर्नुपर्छ? छोराले कम्तीमा 4वटा श्राद्ध अनिवार्य छन्। कसको? अब एउटा आमाको श्राद्ध, अर्को बुवाको श्राद्ध, अर्को महालय श्राद्ध। तर महालय श्राद्ध गर्ने मान्छेले पृष्ठपति भन्ने एउटा श्राद्ध छ। त्यो पृष्ठपति श्राद्ध नेपालमा कतिजना मान्छेले नाउँ पनि सुनेका छैनन्। त्यो पृष्ठपति श्राद्ध नगरी भाद्र शुक्ल पूर्णिमामा पिण्डसहित अरू पूर्णिमा श्राद्ध पनि हुन्छ। अरू पूर्णिमा श्राद्धमा पिण्ड रहित श्राद्ध हुन्छ, पिण्ड नदिकन गरिने श्राद्ध हुन्छ। तर पृष्ठपति श्राद्धमा गरिने श्राद्ध चाहिँ पिण्ड दिएरै गर्नुपर्छ। त्यो पिण्ड दिएर गर्ने श्राद्ध चाहिँ कस्तो हुन्छ भने हाम्रा पितृ पितामह प्रपितामहको श्राद्ध गर्छौँ हामी महालय श्राद्धमा। प्रपितामहभन्दा माथिका 3 पुस्ता अर्थात् प्रपितामहस्य पितृ पितामह प्रपितामहानाम भनेर सपत्रिकानाम भनेर गरिने श्राद्ध चाहिँ नान्दीमुख श्राद्ध हो। त्यो पृष्ठपति श्राद्ध हो। त्यो पृष्ठपति श्राद्धको के महत्त्व छ त भन्दाखेरि सापिण्यम साप्तपौरुषम भनेको छ। हेर्नुहोस्, हामी 7 कुलसम्मका चाहिँ दाजुभाइको 10 रात्रि जुठो लाग्छ नि, त्यो सापिण्यम साप्तपौरुषम भनेको के त भनेदेखि श्राद्धकर्ता 1 जना भयो, त्यसका पितृ पितामह प्रपितामह 3 जना 4 जना भए, अनि प्रपितामहस्य पितृ पितामह प्रपितामह भनेको 3 जना 7 जना भए। 7वटा पुरुषहरू चाहिँ गाँसिएको हुनाले 7 कुलसम्म चाहिँ हामीले सप्तपौरुषम सापिण्य मानिन्छ। त्यसैले यी श्राद्धको यति ठुलो वैज्ञानिकता छ। त्यो वैज्ञानिक किसिमले विभाजन गरेको छ र त्यो पृष्ठपति श्राद्ध छ। कसैले गर्दैनन्, तर केही थोरै मान्छेले नगर्ने मान्छेले गर्छन्। अहिले मैले यो किताब निकालिसकेपछि एकजना विद्वानले ओहो पृष्ठपति श्राद्ध नगरी नहुनेछ भनेर श्राद्ध सुरु गर्नु हो। त्यसैले मैले त्यसलाई पनि यो किताबको महत्त्व, यो किताब मैले यसपालि किताब निकालेको छु सप्तश्राद्ध। यो 15 वर्षको अध्ययनमा तयार गरेको पुस्तक हो। यसमा मेरो धरानमा पुरुषोत्तम गुरु हुनुहुन्छ, 93 वर्षको उमेरको। उहाँको ठुलो मद्दतले गर्दाखेरि र धर्मशास्त्रका कतिपय किताबहरू उहाँले दिनुभयो, कतिपय किने, त्यस आधारमा यो किताब तयार गरिएको छ। यो किताबमा सप्त श्राद्ध भन्नुको चाहिँ अर्थ के त? सप्त श्राद्धको अर्थ के भने हामी नेपालीहरूले जम्मा कुनै न कुनै रूपमा 10वटा श्राद्ध गर्नुपर्ने छ। 10वटा श्राद्धमध्ये मैले 7वटा आफूले गर्न सकेको अध्ययन चाहिँ 7वटा श्राद्ध चाहिँ तयार गरेको। अरू 3टा श्राद्ध तयार गर्नु छ। यी 7वटा श्राद्ध भनेको के त भने एउटा श्राद्ध एकादशी श्राद्ध बाउको तिथिमा गरिने श्राद्ध, अर्को एकपार्वण श्राद्ध भन्ने हुन्छ। एकपार्वण श्राद्ध भनेको के हो त भनेदेखि बाउआमाको मृत्यु यदि औँसीमा र महालयका तिथिमा भएको छ भने तिनीहरूलाई त्रिपिण्डात्मक श्राद्ध गर्नुपर्छ, त्यसलाई भनिन्छ एकपार्वण श्राद्ध। त्यो 2टा श्राद्ध भयो। अनि महालय श्राद्ध जो सबै पितृलाई दिइन्छ त्यो श्राद्ध, त्यो महालय श्राद्ध भयो, 3टा भए, त्यो त सबैले जानेका भए। पृष्ठपति श्राद्ध 4वटा भए। अब 5औँ श्राद्ध के हो त भनेदेखि मातृनवमी श्राद्ध। मातृनवमी श्राद्ध पनि धेरै मान्छेलाई थाहा छैन। त्यो मातृनवमी श्राद्ध भनेको के त भने जसका कि आमा बाउ सधैँ बितेकी छन्, त्यो श्राद्ध भन्छ अविधवा नवमी श्राद्ध। सँगै मृत्यु भएको छ भने चाहिँ होइन, बाउ पहिले धेरै मान्छे बाउ पहिले मरेका छन् र आमा विधवा भएका छन्। तर पहिले आमा बितेर बाउ विधुर भयो भने त्यो आमाको महालय गर्ने श्राद्ध चाहिँ मातृनवमी श्राद्ध हो, जो 16 श्राद्धको नवमी दिन गर्नुपर्छ। जुनसुकै तिथिमा बितेको आमाको पनि 16 श्राद्धको नवमी गर्ने श्राद्धलाई अविधवा नवमी श्राद्ध भनिन्छ। त्यो श्राद्ध पनि मैले यसो पद्धति दिएको छु। त्यो श्राद्ध के बहुत नगर्ने मान्छेले गर्छन्। अनि पूर्णिमामा श्राद्ध गर्नु हुँदैन भन्छन् नि तपाईँ? म तपाईँलाई भन्छु है। अनि मातृनवमी श्राद्ध भयो। अनि अर्को श्राद्ध सहस्रादि हत चतुर्दशी श्राद्ध भन्ने श्राद्ध छ। त्यो के हो त भने कोही मान्छेको मृत्यु रागाले हानेर पनि हुन्छ, गाईले हानेर पनि हुन्छ, गोरुले हानेर पनि हुन्छ, शस्त्रमा अब जस्तो युद्धमा धेरै मान्छे मरेका छन्, नेपालमै युद्धमा धेरै मान्छे मरेका छन्, तिनीहरूको श्राद्ध गर्नुपर्छ। कोही नदीमा डुबेर मरेको हुन्छ, कोही चाहिँ खोलामा पौडी खेल्दा मरेको हुन्छ। त्यस्ता मान्छेको श्राद्धलाई चाहिँ सहस्रादि हत चतुर्दशी श्राद्ध। अनि मातृनवमी श्राद्ध हुन्छ, त्यो अविधवा नवमी श्राद्ध भनिन्छ, त्यो एउटा श्राद्ध। अनि शस्त्रादि हत चतुर्दशी श्राद्ध भनिन्छ, जो शस्त्र जस्तो लडेर मरेका इत्यादि दुर्गति परेर मरेका मान्छेको महालयको चतुर्दशी दिन त्यो अतिरिक्त श्राद्ध हो। उसको तिथि श्राद्ध पनि गर्नुपर्छ, अनि त्यो पनि गर्नु पर्यो र महालय पनि गर्नु पर्यो। गर्दाखेरि 3वटा श्राद्ध एउटै मान्छेको 3टा श्राद्ध भयो। अब त्यो धेरै मान्छेलाई थाहै छैन यो कुरा, धेरै मान्छे थाहा छैन। यो थाहा दिने किसिमले नै मैले त्यो अनि तीर्थ श्राद्ध, यी 7वटा श्राद्ध हरेक मान्छेले गर्नुपर्छ। अनि तीर्थ श्राद्धको मैले यहाँ
प्रसङ्ग ल्याउनु भयो यहाँले। कति मान्छे के भन्छन्, हामीले त बद्री कपालीमा गएर तीर्थ श्राद्ध गऱ्यौँ, श्राद्ध गर्नु पर्दैन भन्छन्। हो, यो कुरा चाहिँ झुटो। मैले त्यो शास्त्र यो किताबमा चाहिँ लेखेको सबै कुरा। अब किनभने बद्रीमा पिण्ड दिइसकेपछि अरू तीर्थमा पिण्ड दिनु हुँदैन। त्यो त हामीले पनि तर घरमा गरिने श्राद्ध चाहिँ अतो ब्रह्मीभूत पितृ श्राद्धम न कार्यम भनेको छ, श्राद्धम कार्यम भनेको छ। त्यसै ब्रह्म कपाल गरिसकेपछि पितृको चाहिँ मुक्ति हुन्छ, तापनि घरमा गरिने श्राद्ध गर्नुपर्छ। कर्म विलोप गर्न पाइएन, गर्नु पर्यो। यसो कारण के हो भने यहाँ मान्छेले धेरै गर्छन्, के भन्छन् भने श्राद्ध गरेर पितृले पाउँछन् मात्रै भन्छन् कि पितृले पाउने मात्रै होइन, तपाईँको कल्याण हुने पनि कुरा छ क्या। यो श्राद्ध गरिने काम त अब जस्तो हामी 3 भाइ छोरा छौँ, एकजना जेठा दाइले दिएपछि पिण्ड त बाबु त पाइहाल्नु भयो नि। अब माइला कान्छाले पनि किन गर्ने त श्राद्ध भनेदेखि त्यो श्राद्ध भनेको चाहिँ पितृ कल्याणका अतिरिक्त आत्मकल्याणका लागि हो। र श्राद्ध गर्ने तर्पण गर्ने मान्छेको कल्याण प्रशस्त मात्रामा हुन्छ। त्यसका उदाहरणहरू छन् थुप्रै। त्यसैले श्राद्ध चाहिँ आत्मकल्याणका लागि पनि भएको हुनाले ब्रह्म कपाल गरेका भरमा घरमा गरिने श्राद्ध छोड्नु हुँदैन। घरमा गरिने श्राद्ध त के भनेको छ भने यदि आफू अशक्त भइयो भने आफू छेउमा बसेर छोरालाई गराउनु, छोरा छैन भने ब्राह्मण पनि गराउनु हुनेछ। त्यसैले घरमा गर्ने श्राद्ध छोड्न पाइँदैन, गर्नै पर्छ। श्राद्ध कुन ठाउँमा कति समयमा गर्ने? समय हुन्छ नि, कहाँलाई मलाई गुरु छिटो बिहानै गरिदिनु चाहिँ मलाई अभि जानु छ, कोही मान्छे बाहिर हिँड्नु छ। हो, श्राद्धको सिद्धान्त तोकेको छ। जस्तो वृद्धि श्राद्ध बिहान गर्नुपर्छ, आवृत्तिक श्राद्ध बिहान गर्नुपर्छ, तीर्थ श्राद्ध जुनसुकै बेला गर्नुपर्छ। तीर्थ श्राद्धलाई गयामा त 24 घण्टा भरिहाल्छ, तर महानिशामा चाहिँ श्राद्ध नगर्नु भनेको छ। महानिशा भनेको बेलुका 12 बजे 10 बजे पछाडि राति 2 बजीपछि श्राद्ध नगर्नु भनेको छ। भने गयामा जुनसुकै श्राद्ध गर्नु भनेको छ। अनि अरू श्राद्ध चाहिँ के छ भने एकादशी श्राद्ध तपाईँको मध्याहमा गर्नु भनेको छ। मध्याह भनेको 9-10 बजे सुरु गरेर 12 बजीभित्र करिब सक्ने। अनि महालय श्राद्ध चाहिँ 10 बजे सुरु गरेर 12 बजेपछि पिण्ड दिने। अपराह्न पिण्डदानको काललाई चाहिँ हेर्नुपर्छ। अपराह्न दिन भनेको छ। जो मान्छे एक दिनमा महालय 2 दिन ठाउँमा गर्छ त्यसले महालय श्राद्ध गरेन। जो मान्छे लु मलाई त अफिस जानु छ भने त्यसले श्राद्ध नगरे हुन्छ, नगर्नु राम्रो क्या। किनभने कुनै पनि कुराहरू चाहिँ उल्टो फल प्राप्त भयो भने जस्तो भने तपाईँले कुनै ठाउँमा देउताको परिक्रमा गर्दै हुन्छ, दायाँ परिक्रमा गर्नुहुन्छ भने ठिक छ, बायाँ गऱ्यो भने अब परिक्रमा नगरी हिँड्नुमा चाहिँ तपाईँलाई दोष लागेन, तर बायाँ परिक्रमा गर्नु भने दोष लाग्यो, उल्टो फल मिल्यो। त्यस कारणले यस्ता कुरा चाहिँ होस गर्नुपर्छ। अनि श्राद्ध भनेको के छ, श्राद्धमा चाहिँ 7वटा चिज शुद्ध हुनुपर्छ भनेको छ। त्यसमध्ये श्राद्धकर्ता र श्राद्धकर्ताकी पत्नी पनि भनेको छ। श्राद्धकर्तामा जति भक्ति चाहिन्छ श्राद्धकर्ताकी पत्नीमा पनि त्यति भक्ति चाहिन्छ। पत्नीमा भक्ति छैन भने श्राद्ध छोडिदिए हुन्छ। त्यस कारणले पति पत्नीको सम्बन्ध त्यसै गाँसिएको छैन। त्यस कारणले श्राद्धकर्तामा यो श्राद्ध गर्ने मान्छे श्राद्ध गर्ने कुरा अलि झन्झट पनि। पिण्ड बटार्ने पत्नीले हात धोइदिने, पिण्डको हात धोइदिने, पतिको हात धोइदिने, होइन तिल छरिदिने इत्यादि विधान छ नि त। थुप्रो विधान छ। त्यस कारण पति पत्नीको आधा अङ्ग भनेको कहानी त्यही हो। मेरो आधा अङ्ग पत्नी हुन्छ, पत्नीको आधा अङ्ग पुरुष हुन्छ। एउटा अर्को प्रसङ्ग यहाँ अहिले समसामयिक रूपमा अहिले आइरहेको 4 भाइ छोरा छन्, 3 भाइ छोरा विदेशमा, 1 भाइ छोराले यहाँ त श्राद्ध गर्यो, तर ती 3 भाइले चाहिँ 3 वर्षपछि आए अथवा 4 वर्षपछि आए। अब तिनले के गर्ने, श्राद्ध गरी नगर्ने? तिनले चाहिँ आएर श्राद्ध गर्नुपर्छ, तर सबभन्दा पहिलो श्राद्ध उनीहरूले एकादशी दिन गर्नुपर्छ। एकादशी जसको श्राद्ध टुट्यो छुट्यो त्यस्ता मान्छेले एकादशीमा श्राद्ध सुरु गरेर अनि श्राद्ध सुरु गर्नुपर्छ। तिनीहरूले सबै श्राद्ध गर्नु पर्यो, गर्नुपर्छ। विदेशमा अमेरिकामा पनि गरेको श्राद्ध गर्छन्, तर विदेशमा श्राद्ध गर्ने निर्देश छैन। अनि एउटा यस्तो भने पनि छ नि, उसले त्यो श्राद्धको लागि ल है मेरो गरिदिनु, मेरो तर्फबाट भनेर खर्च पानी पठाइदिएर म आउन सकिनँ भनेर दाजुभाइलाई नै अथवा कसैलाई पठाइदियो, उहाँ चोखो खाएर बस्यो, तर यहाँ पठाइदियो भने चाहिँ गर्नु पर्छ। त्यसले चाहिँ गर्नु परेन। त्यो कुरा एउटा यहाँ अहिले जल्दो बल्दो धेरै मान्छेको यो समस्या देखिरहेको छु मैले है। होइन, अब तपाईँले सोधिहाल्नु, तपाईँले एउटा कुरा क्लियर गरिदिनु, म स्पष्ट गरिहालौँ। जस्तो बाबुआमा प्रतिको क्रिया गरेर श्राद्ध गर्ने काम चाहिँ अत्यन्त महत्त्वपूर्ण छन् है। अब यो क्रियाका बारेमा मैले विशेष भन्नु किन भनेको छैन, अहिले धेरै मान्छेहरू क्रिया पद्धति चाहिँ 3 दिनमा गर्ने, 5 दिनमा गर्ने, सिद्ध्याउने भनेर लागेका छन् नि। अब यहाँ मेरै एकजना साथीको चाहिँ त्यसै क्रिया नगरेर सिद्ध्याएका छन् र पछि पितृले आएर त्यो प्रेतले आएर उहाँ चिच्याएर घर भएर चौपट्ट गर्यो। हाम्रो धर्म संस्कार अनुसार त्यस्ता कुराहरू छन्। अरू संस्कारमा के छन्, अरू कुरा हामी जान्दैन। हाम्रो हिन्दू संस्कारमा त्यो छ। त्यसै तिनीहरूको कृत्य गरेपछि ऊ सन्तुष्ट भएर गयो। अब यहाँ 3 दिन र 5 दिनमा किन सिद्धिँदैन भने हाम्रो मरेको दिनदेखि 10 दिनसम्म चाहिँ जीव बनाउनु पर्छ। जीवै बन्या हुँदैन। अब अनि अर्को कुरा के छ, 10 दिनको कुरा किन राखेको त हेर्नुहोस्, यहाँ कति वैज्ञानिक कुरा छ क्या। कसैको बाबुआमाले जस्तो आमाले छोरो जन्माइ त 10 महिना उसले पेटमा बोक्छे,
10 महिना पेटमा बोक्दा उसलाई कति कष्ट होला कल्पना गर्नुहोस् त्यो आमालाई। त्यो कष्ट हामीले बुझ्न सक्नु पर्यो। भने 10 दिनमा कष्ट दिएर बोकेकी आमाबाट जन्मिएको छोराले 10 दिन आमाको लागि दुःख गर्न सक्दैन भने त्यसले त्यो 3 दिन किन गर्नु? के गर्नु? त्यो के छोरो? त्यो नगरे भयो, त्यो कुपुत्र हो। त्यस्ता कुपुत्रहरूले 3 दिन र 5 दिन भन्ने कुपुत्रहरूले आफ्नो बाबुआमाप्रति श्रद्धा छैन तिनीहरूको, तिनीहरू नगरेछ तिनीहरूको अधोगति हुन्छ। देखावटी 3 र 7 दिन 5 दिनमा क्रिया गरेर अधोगति हुन्छ, दुर्गति हुन्छ, त्यो काम नगरे हुन्छ। अनि सन्तान नहुनेले पिण्ड चाहिँ श्रीमतीलाई खुवाउनु मध्यम पिण्ड भनेको छ नि एउटा, यो के हो? त्यस्तो भनाइ छ। किनभने सन्तान छोरा भएनन् भनेदेखि बिचको पिण्ड खुवायो भने छोरा हुन्छन् भन्ने त्यस्तो भनाइ छ। त्यसको प्र्याक्टिकल कति कतिले गरे मध्यमलाई दियो भने मध्यम पिण्ड भन्ने वचन छ। अब त्यो वचन पिण्ड खुवाएर भने त्यसमा त्यहाँ श्राद्धका अङ्ग पुरा गर्नु पर्यो नि त। कति श्राद्ध यो भन्दै खाइदिउँ भनेर हुँदैन। यो भने मैले खानु पर्यो यसो भनेर चाहिँ त्यस्तो पनि हुनसक्छ। अब यी कुरा चाहिँ यी अलौकिक कुरा छन् कि। अलौकिक कुरामा तपाईँलाई एउटा घटना बताउँछु। म मेरो आफ्नो घरको घटना बताउँछु। मेरो बुवालाई चाहिँ 11 उधारी दान गर्नुपर्ने एउटा सबै कुरा दान गर्दाखेरि एउटा ओड्ने छुटेछ। पछि बाले ओड्ने मलाई किन नपठाइदिएको भन्नुभयो। अनि ओहो ओड्ने दान गरेर छुटेछ भन्नु दाजुले। अन्त मैले पछि यहाँबाट ओड्ने किनेर पठाइदिएँ। मैले यो कुरा किताबमा लेखेको छु। अनि त्यो ओड्ने किनेर पठाएपछि अर्को मासिकमा त्यो ओड्ने दान भयो। त्यो दान भएको ओड्ने त पुरेतले लगे हेर्नुहोस्। तर त्यो मासिक सिद्धिको 7 दिनपछि त्यही ओड्ने लिएर बा फेरि आइपुग्यो, फेरि देखिनुभयो मैले ओड्ने पाएँ भन्ने खुसी हो। त्यसमा यो के छ भने हाम्रो जस्तो यहाँको यो अहिले हामीले बोलेको कुरा संसार पुग्छ नि, यो प्रविधि पनि जानिसकेपछि अब हामीले दिएको पिण्ड कोही नास्तिकहरू हामीले यहाँ दिएको पिण्ड दिएर माथि भुइँ तलामा श्राद्ध गरेर माथि 3 तलामा बाउ राख्छ बाउले पिण्ड पुग्छ भन्छन् क्या। यो मूर्खहरूका प्रश्न हुन्, किनभने ज्ञान नभएका मान्छेका प्रश्नहरू। किनभने हाम्रो जस्तो यो प्रविधिले अहिले यहाँको चिज अमेरिका पुग्छ नि, त्यस्तै हाम्रा मन्त्रका प्रविधिले यहाँका चिज चाहिँ पितृ पुग्छन्। त्यसमा यो कुरा बुझेर हामीले श्राद्धको महत्त्व बुझ्नुपर्छ, श्राद्धको महत्त्व दर्शाउनुपर्छ। श्राद्ध चाहिँ जस्तो पनि हामीले भगवान कृष्ण थिए कि थिएनन्, शिव के थिएन हामी देखेनौँ, तर हाम्रा बाबुआमा हजुरबाजुमा त थिए नि त। त्यसमा तिनीहरू आज यहाँबाट एउटा शरीरको एउटा कपडा छोडे जस्तो गीतामा भनेको छ, एउटा कपडा छोडेर अर्को कपडा फेरे जस्तै हो। मान्छे यो शरीर छोडेर शरीरमा जाने ती पितृहरू छन्, तिनीहरूले खान पाउँछन्, खान पुग्छ तिनीहरूलाई, त्यो दिनुपर्छ। अनि पितृहरूले त जुन रूपमा छन्, जुन योनिमा छन्, गाई भए छन् भने राम्रो घाँस खान पाउँछन् त्यो दिन, अरू कुनै जीव जनावर छन् उनलाई मनपर्ने खान पाउँछन् छोराले दिएको पिण्डले भनेको छ होइन। एउटा कुरो त्यो। अर्को कुरो यहाँलाई अब यो प्रसङ्ग गरिहालौँ। अर्को चाहिँ यो श्राद्धमा अब पिण्ड महालय श्राद्धकै एउटा कुरा गरौँ। महालय श्राद्धमा कसैले 16वटा पिण्ड दिने, कसैले 9वटा दिने, कसैले 6वटा दिने गरेका छन्। यसको सार तत्त्व के हो? कतिवटा पिण्ड दिनुपर्छ महालय श्राद्धमा? यो सार तत्त्व के हो भने महालय श्राद्धमा कतिवटा पिण्ड दिनुपर्छ भन्ने निश्चित हुँदैन। कसका पितृ कतिवटा छन्। जस्तो तपाईँका फुपू एउटी होलिन्, मेरी फुपू 40 होलिन् भने 40 फुपू हुनेका सङ्ख्या यसै बढ्यो। फुपूहरूलाई पनि दिनुपर्ने, तातमतृतलाई पनि दिनुपर्ने महालय श्राद्धमा। तातमतृतय भन्ने श्लोकको अर्थ मैले यसमा अर्थ व्यापक हिसाबले लेखेको छु। तातमतृतय शपथ जननी माता महातीतम षष्ठी तीतनयादि तातजनी सभार्थ शास्त्रीय ताताम मातो भविन निपत्य धवै जया पिता सद्गुरु शिष्याप्ता पितरो महालय विदौ तीर्थे पितरो शिष्याप्ता पितरो यदि पितृ हुन् पितृ भए केमा भने महालय विधिले श्राद्ध गर्दा तीर्थे भनेर तीर्थ श्राद्ध गर्दा तर्पण गर्दा कुन तर्पण गर्दा नित्य तर्पण। अब यहाँ यो यी किसिमका पितृहरू छन् हाम्रा। ती पितृलाई दिने भएकोले जुन षट्पिण्डात्मक श्राद्ध गरिन्छ नि, षट्पिण्डात्मक श्राद्ध चाहिँ दर्श श्राद्ध अभिप्रायण भनेको छ शास्त्रले। षट्पिण्डात्मक यदि दर्श श्राद्ध अभिप्रायण, षट्पिण्डात्मक श्राद्ध भनेको चाहिँ दर्श श्राद्धका लागि हो। दर्श श्राद्ध गर्दा अब कुन श्राद्ध गर्दा कतिवटा पिण्ड दिने त्यो शास्त्रमा व्यवस्था छ। त्यसैले महालय श्राद्ध गर्दा चाहिँ के हो भने षट्पिण्डात्मक श्राद्धले हुँदैन। किनभने महालय श्राद्धमा एउटा त बाउको श्राद्ध गरेकामा आमालाई शपथ नै गर्न पाइँदैन। किनभने महालय गया श्राद्धे अन्नष्टक्या मृते हनि मातु श्राद्धम पृथक कुर्यात्। महालय श्राद्धमा गया श्राद्धमा अन्नष्टका श्राद्धमा, अन्नष्टका श्राद्ध भने छुट्टै हुन्छ, त्यो श्राद्धमा र तिथि श्राद्धमा आमालाई छुट्टै पिण्ड दिनुपर्छ। अन्यत्र पत्नीलाई छ, अरू श्राद्धमा चाहिँ पतिका साथै दिने। जस्तो दर्श श्राद्धमा शपथी गर्न पाइन्छ, छपिण्डी श्राद्धमा। र त्यस्ता शपथी गर्ने थुप्रै श्राद्धहरू छन् जो हामी गर्दैनौँ र हामीले गर्ने चाहिँ महालय श्राद्ध हो। अब महालय भनेको महान आलय, ठुलो घरमा बसेका पितृहरूलाई बोलाएर गरिने श्राद्ध हो भन्ने। अब 6वटा पिण्ड किन मिल्दैन भनेदेखि हाम्रो श्राद्ध गरिँदैन। हामी त सक्रिन महालय श्राद्ध गर्छौँ। हेर्नुहोस् हामीले गर्ने श्राद्ध जस्तो महालयका 16वटा तिथिमा श्राद्ध गर्ने 6 पिण्डले हुन्छ, त्यही 6 पिण्ड बाँडेर पुग्छ। हेर्नुहोस्
यो शास्त्रले व्यवस्था गरेको छ र ऋषिमुनिहरूबाट चाहिँ हामी जस्ता मान्छे होइन तिनीहरू चाहिँ दिव्य दृष्टि भएका मान्छे हुन् उनीहरूले जो शास्त्र व्यवस्था गरे त्यो कसैका बाउको पितामा चाहिँ त्यसलाई चेन्ज गर्ने भनेपछि अब बुवालाई छुट्टै आमालाई छुट्टै हजुरबा हजुरआमालाई छुट्टै छुट्टै दिनु पर्यो पितृपितामह प्रपितामहलाई 3टा पिण्ड मातृपितामही प्रपितामहीलाई 3टा पिण्ड 6वटा पिण्ड भयो मातामह प्रमातामह पितृप्रमातामहलाई 3वटा पिण्ड मातृपितामही प्रपितामहीलाई मातामही प्रमातामही पितृप्रमातामहीलाई 3वटा 12वटा पिण्ड त भनेको छ कात्यायनले तर हेमानीले के भनेपछि अशक्त चेत नपिण्डम दद्यात् नपिण्डानि दद्यात् भनेको छ तिमी अलि अशक्त छौ भने 12 पिण्ड गरेर 9 पिण्ड दिन सक्छौ भनेको छन् त्यो कारण के हो त भनेदेखि तपाईँ हामीले महालय श्राद्ध बुझ्नलाई तर्पण बुझ्नुपर्छ अनि 9वटा पिण्डले कसरी पक्नुस् है म भन्छु तपाईले महालय श्राद्ध बुझ्नलाई तर्पण बुझ्नुपर्छ तर्पण बुझ्नलाई महालय श्राद्ध बुझ्नुपर्छ यस्ता एक अनि अर्कामा अन्यस्थित छन् क्या चिजहरू अब यी 9वटा चाहिँ 9वटा श्राद्ध 12वटा श्राद्धका चाहिँ के भने पार्वण पितृ भयो यिनीहरू यिनीहरूलाई पार्वण पितृ भनिन्छ मातृपितामही प्रपितामही यिनीहरू पितृपितामह प्रपितामह मातृपितामही प्रपितामही मातामह प्रमाता प्रमातामह सपत्नी अब मातामहलाई किन दिनु पर्छ त भन्दाखेरि चाहिँ पितरो यत्र पूज्यन्ते तत्र मातामह ध्रुवम जहाँ पितृपितामह प्रतिपालाई श्राद्ध गरिन्छ त्यहाँ मातामह प्रमाता प्रमातामहलाई श्राद्ध गर्नै पर्छ त्यसैले यी 12वटा पिण्ड दिने खाने पितृहरू चाहिँ पार्वण पितृ हुन् यिनीहरूलाई तर्पणको अञ्जली पनि 3 चोटि दिन्छ 3वटा पिण्ड क्रमशः दिने हुनाले तर्पणको अञ्जली पनि 3 चोटि दिन्छ र अरूलाई भनिन्छ एकोदिष्टकोण पितृ भनेर के भने काकादेखि लिएर काका ठुलाबा ठुलेमा बढियामा आफ्नो सासू ससुरा अनि आफ्नो मामा माइजू अनि आफ्नो छोरा भतिजा पनि कोही मरिया हुनसक्छ नि काकाका छोराहरू यिनीहरूलाई दिने पिण्डले गरेर महालयमा अरू पिण्डहरू पनि चाहिँ सङ्ख्या चाहिँ ती 12वटा पिण्ड चाहिँ सङ्ख्या सबैका भए 12वटा बाहेक अरू सङ्ख्या चाहिँ कसका के न जस्तो मेरा चाडा काका छन् भने चाडा काका पिण्ड भए तपाईँको काका छैन भने काकाको पिण्ड परेन तर्पण कति दिन्छ त्यो अनुसार दिनु पर्यो तर्पण जस्तो नित्य तर्पण गर्ने मान्छेले त्यो महालयमा तर्पण गर्ने मान्छेले जतिवटाको नाउँ लिएर तर्पण गर्छ त्यतिवटा पिण्ड दियो भने मात्रै महालय श्राद्ध हो किन दिनु पर्यो त भनेदेखि तपाईको के छ भने शून्य प्रेतपुरी कृत्वा त्यो तपाईले गरेको श्राद्धको दिन प्रेतपुरी नै शून्य गरेर पितृ आउँछन् भनेको छ अनि प्रेतपुरी नै शून्य भएर तपाईसित समय पितृहरू 20वटा 25वटा होलान् आकाशन वरिपरि आएर आएका छन् अब त्यो वरिपरि आएको भने जस्तो तपाईको यो आफ्नो घरमा कुनै मान्छेका चाहिँ 10 जना मान्छे आए 10 जना मान्छे आएका छन् तपाईले 6 जना मान्छेलाई चाहिँ भात खुवाउँछु दाल भात तरकारी खुवाउँछु भन्नुभयो अनि 4 जनालाई चाहिँ पानी खुवाएर पठाउन सक्नुहुन्न 4 जनालाई चाहिँ पानी खुवाएर पठाउने 6 जनाले चाहिँ भात पानी खुवाएर पठाउनु हो भने त्यो ठिक हो कि होइन त्यो ठिक होइन पंक्ति भेद भयो त्यसको अपराध लाग्छ दोष लाग्छ त्यसैले तपाईको घरमा चाहिँ सम्पूर्ण तपाईका पितृ आउने अनि तपाईले ती पितृलाई दिनु भएन भने तपाईलाई लाग्छ यो 6 पिण्ड गरेर महालय श्राद्ध गरेर मैले बारम्बार यो कुरा भनेको छु 6 पिण्ड दिएर कसैले महालय श्राद्ध गर्छु भने त्यसले महालय श्राद्ध गरेन र दोस्रो कुरा तपाईलाई अर्को कुरा भन्छु म तपाईलाई तपाई एउटा कुलको एउटा गोत्रको मान्छे हुनुहुन्छ तपाईले अर्को गोत्रको श्रीमती ल्याएको हुन्छ हैन अर्को गोत्रबाट आएर आफ्नो गोत्रमा बनाएर ल्याएकी श्रीमतीले दिएको हातको पिण्ड पानी थेर दिएर आफ्ना 7 पुस्ता तार्ने तपाई चाहिँ 21 कुल तर्ने भएका छन् तपाईको 21 कुल तार्ने अनि त्यो श्रीमतीको बाउलाई तपाईले पिण्ड दिनुपर्ने व्यवस्था छ त्यो बाउलाई पिण्ड दिएपछि तपाईलाई सामाजिक न्यायिक धार्मिक सबै अपराध लाग्यो जुन श्रीमतीका हातले दिएको पिण्डले तपाई आफ्नो बाउ तार्ने बाउ बुढाको तार्ने त्यो श्रीमतीको बाउले पिण्ड नपाउने यो भन्दा अन्याय के हुन्छ हैन पार्वण श्राद्धमा त दिन्छ नि त ससुरालाई पनि पिण्ड दिने कहाँ 6 पिण्ड दिनले कसरी 6 पिण्ड दिन त दिएन 6 पिण्ड दिएन हो त 6 पिण्ड हेर्ला भनेको मैले यो 6 पिण्ड दिने मान्छेहरूले अपराध गरेका छन् श्राद्धको नाउँमा र अब सुन्नुस् यहाँ एउटा कुरा त्यो अपराध गरेको कारण एउटा छ अब कतिपय मान्छे यहाँ मभन्दा जान्ने मान्छे हुनुहुन्छ उहाँहरूले के भन्छ भने कात्यायनले गृहस्थमा के लेखा छ भने 3 पिण्डान अवरेज दद्यात् 3 पिण्डान अवरेज दद्यात् भन्ने सूत्र दिएको छ हेर्नुहोस् 3-3वटा पिण्ड देऊ भन्ने अर्थ हो त्यसको सामान्य अर्थ तर 3-3वटा पिण्ड देऊ भनेको अर्थ 6 पिण्डको अर्थ होइन 3 पिण्डको अर्थ के हो भन्छ भने जस्तो तपाईको यो घरमा हामी यहाँ 3 जना बसेका छौँ पल्लो कोठाबाट आमाले के भनिन् भने जहाँ छोरी त्यहाँ 3 जना बस्नु भएको छ 3-3वटा सन्तला दे भनेर भनिन् अब 3-3वटा सन्तला दे भन्ने वाक्य नै यहाँ पनि प्रयोग हो होइन तल्लो कोठामा नि मान्छे बसेका छन् यहाँ 3-3वटा सन्तला दियो भनेदेखि हामी 2 जना भए त 6वटा पिण्ड भयो 6वटा सन्तला भयो पुग्यो होइन 3 जना छौ नि कतिवटा सन्तला चाहियो 9वटा चाहियो शब्द त 3-3वटै भन्या होइन अनि 3-3वटा सन्तला बाँड्दै भनेर तल बसेर तल 6 जना मान्छे बसेर छन् भने कतिवटा गयो 18वटा गयो शब्द चाहिँ 3-3वटा सन्तला बाँड्ने भनेको होइन भनेपछि त चाहियो नि त्यो 3-3वटा सन्तला बाँड भन्ने वाक्यको अर्थ के रहेछ त
कुनै कोठामा 6वटा रहेछ अर्थ दाना, कुनै कोठामा 9वटा दाना छ, कुनै कोठामा त 12 दाना पनि छ, कुनै कोठामा 30 दाना पनि रहेछ नि त। 10 जना छ भने त 30 दाना भयो। त्यसैले 3 पिण्ड अवधिज दत्यात्को अर्थ 6 पिण्ड दियो भने होइन। 3 पिण्ड आमालाई, 3 पिण्ड बाउलाई, 3 पिण्ड महालेको बाउलाई, 3 पिण्ड महालेको हजुरआमालाई गर्दा 12 पिण्ड भयो। किनभने कात्यायनलाई अब यहाँ त्यो यसको अर्थ किन मैले यो किताबमा मैले भनेको छु सबै कुरा। कात्यायनले 3 पिण्ड अवधिज दत्यात् भनेको अर्थ चाहिँ 6 पिण्ड अर्थ हो भनेदेखि कात्यायनले नि के भनेको छ भनेदेखि कुर्या द्वादश दैवत्यम प्रेत पक्षे तु सर्वदा तथा तीर्थे गयायाम च एष श्राद्ध विधि स्मृत। तिमी गया जस्ता तीर्थमा र घरमा गरिने महालय श्राद्धमा 12वटा पिण्ड पारम्परिक पिण्डलाई अनिवार्य दिनुपर्छ भनेका छन्। अब 12वटा पिण्ड अनिवार्य दिनुपर्छ भन्ने पनि तिनी कात्यायन। 3 पिण्ड अवधिज दत्यात् भने पनि तिनी कात्यायन। अब त्यो 3 पिण्ड अवधिज दत्यात्को अर्थ चाहिँ 6 पिण्ड हो भने कि त कात्यायनलाई बहुला भन्नु हामीले कात्यायनलाई बहुला भन्ने सिद्ध गरेर मात्रै 6 पिण्डको महालय श्राद्ध गर्नुपर्छ। अनि यसको लागि चाहिँ अब आधार सूत्र के हो त? आणविक हो कि पारसर सूत्र हो कि कात्यायनी हो कि अथवा अहिले प्रचलनमा आएका श्राद्ध पद्धतिहरू हुन् कि विभिन्न ब्राह्मणका मतहरू छन्? यसको समस्या चाहिँ कहाँबाट सुरु हुन्छ भने समस्या कहाँ छ भनेदेखि हामी धेरैजना पढे लेखेका मान्छेहरू कति पढे लेखेका छौँ एउटा समस्या छ। अनि कुन लेभलको पढे लेखेका मान्छेले गाउँघरमा श्राद्ध गरेका छन्। अब श्राद्ध गर्ने ती पण्डितहरू जति जानेर श्राद्ध गराए नेपालको धर्मशास्त्र छ तिनीहरूले थामेका छन्। हेर्नुहोस् यो अध्ययन गरेर किताब लेख्ने मैले थामेको छैन। अब पढाएर ठुलो विद्वान भएर पढाएर प्राध्यापक भए, प्रोफेसर भए, कोही न्यायाचार्य भए, कोही वेदान्ताचार्य भए, धर्मशास्त्राचार्य भए, तिनीहरूले थामेका छैन। किन तिनीहरूले अनि जो पुराण भएर गाउँघरमा पण्डित भएका छन् नि ती पण्डितले थामेका छन्। पण्डितले पुराण भन्दाखेरि चाहिँ त्यो जमानामा जति बेला श्राद्ध पढ्दाखेरि 5 रुपियाँ पाउँथ्यो नि, पुराण भन्दा 500 पाउँथ्यो। 7 दिनको 500 पाएपछि त 7 दिनमा त 35 रुपियाँ पायो श्राद्ध गर्ने मान्छे त। त्यसैले त्यो श्राद्ध गर्ने मान्छे चाहिँ बडा हेय पनि भयो। तर त्यही हेय भएको मान्छेले चाहिँ हाम्रो धर्मशास्त्र थामेको छ। अब श्राद्ध गर्ने ब्राह्मण जो छ पुरोहित, अहिले यहाँले हामीले भर्खर कुरा गऱ्यौँ धर्मशास्त्र जसले थापेका छन् होइन, हाम्रो रीतिरिवाज परम्परा जसले थामिदिएका छन् ती चाहिँ बिचराहरू एउटै ब्राह्मणले 12 घर 14 घर 16 घर श्राद्ध गरेका छन्। अब जबकि एउटा घरमा श्राद्ध गरेपछि अर्को घरमा गएर खानु हुँदैन भनेको छ। एक ठाउँमा टिको लगाइसकेपछि अर्को ठाउँमा गएर लाउनु हुँदैन भनेको छ। अब यो त्यो त छैन। त्यसपछि ब्राह्मण पनि पढेको एकदम विद्वान होइन, वाक्यहरू वचन मिलाउन सक्ने, पितरो वाक्य मिच्छन्ति भाव मिच्छन्ति देवता, पितृहरू वाक्यमा इच्छा गर्छन् त्यस कारणले पितृहरूलाई वचन मिलाएर दिनुपर्छ भनेको छ। यो सम्भव छैन। कसरी यसमा चाहिँ के गर्नुपर्छ भने हेर्नुहोस् हाम्रो श्राद्ध कर्म अहिलेसम्म जुन भएको छ त्यो भएका कुरा नै कति शुद्ध छन् कति अशुद्ध छन् भनेर केलाउनुतिर लाग्यो भने सबै चौपट्ट हुन्छ। त्यसैले सबै चौपट्ट हुनु हुँदैन। तर जसले त्यति काम जानेर भने धर्म संस्कृति र सभ्यता थामिदिएका छन् तिनीहरू धन्यवादका पात्र छन्। र जो मान्छेले श्राद्ध अब एक ठाउँमा गरेर अर्को ठाउँमा गर्दैन हुँदैन भन्ने कुरा छ नि, नियम त हो। हिजोका दिनहरूमा श्राद्धकर्ता पनि जान्ने हुन्थे, श्राद्धकर्ताका भान्जा भान्जी पनि पढेका हुन्थे, पण्डित हुन्थे। अहिले त नेपालमा संस्कृत विद्या नै मूलोच्छेदन गर्न लागेका छन् मान्छेहरूले। संस्कृत विद्या हराउँदै गएको छ। पहिले पढ्ने मान्छे भने संस्कृतै पढ्थे र सबै मान्छे घर घरमा जान्ने हुन्थे, नभए टोलमा जान्ने हुन्थे। अब जान्ने मान्छेको अभाव छ। यस्तो अवस्थामा श्राद्धकर्ताले चाहिँ जस्तो श्राद्ध गराउनु पर्यो, मेरो घरमा त्यो मान्छे आएन भने श्राद्धै हुँदैन, अर्को मान्छे आएन भने श्राद्धै हुँदैन। त्यसैले श्राद्ध टुटाउनु हो कि एकजना मान्छे 2-3 ठाउँमा गर्नु ठिक हो त भन्दाखेरि चाहिँ श्राद्ध टुटाउनु भन्दा चाहिँ एकजनाले 2-3 ठाउँमा गर्नु ठिक हो। किनभनेदेखि अब त्यो पितृ त्याग गरेर श्राद्ध ब्राह्मण चाहिँ जतिसुकै प्रयोग गरे पनि अयोग्य हुँदैन भनिएको छ। ब्राह्मण जतिसुकै पनि प्रयोग गर्न सकिन्छ। त्यस कारणले उसले श्राद्ध गर्ने समय पनि कतिपय मिलाउन सक्दैन, त्यो आफ्नो ठाउँमा छ। अब नमिलाए पनि केही नहुनुभन्दा कानुनमा मुनिको भन्छ नि त, केही नगरिकन बस्नुभन्दा गर्नु चाहिँ ठिक हो। त्यसैले पितृले आएर जुन सेवा राख्छ क्षमा दिन्छन् पितृले। र एउटा मान्छेले एउटा ठाउँमा श्राद्ध गरिसकेपछि त्यस ठाउँमा भात खानु भएन, त्यस ठाउँमा एक गिलास दुध खाएर जानुभयो, एक गिलास पानी खाएर जानुभयो, फलफुल खाएर जानुभयो। फलफुल र दुध पानीलाई के भन्छ भने खाएको तृप्ति पनि हुन्छ, नखाएको दोष पनि लाग्दैन, खाएको दोष पनि लाग्दैन। त्यसैले एउटामा श्राद्ध सकेर त्यसले दुध र फलफुल खाएर जान्छ, अनि अर्कोमा गएर फेरि त्यो कुल्ला गर्छ होइन, जल अभिषेक गर्छ, यहाँ लगाएको टिको त्यसले पुस्नु नि पर्छ। यहाँ लगाएको टिको पुसेर जान्छ, अनि यहाँका पितृ पनि सन्तुष्ट हुन्छन्, उहाँका पितृ पनि सन्तुष्ट हुन्छन्, अनि लास्टमा गएर उसले खाना खानलाई दोष छैन। यसरी श्राद्ध काम चलाउनु पर्छ भन्ने पक्षमा छु। अब श्राद्ध नि अब जस्तो अब कतिवटा गर्नुपर्ने शास्त्रमा 96वटा श्राद्ध त नित्य लेखेको छ। अब त्यो 96 श्राद्ध कोही पनि यो कलियुगमा लुप्त भएको अवस्थामा कोही गर्दैनन्। अब त अनिवार्य श्राद्ध चाहिँ के छ भने बाउको श्राद्ध, आमाको श्राद्ध र महालय श्राद्ध अनिवार्य हुन्।
अनि अर्को एउटा पृष्ठवती श्राद्ध मैले अघि भने नि त्यो पृष्ठवती श्राद्ध चाहिँ यो कहीँ पनि चलन छैन कहीँ चलन छैन केही मान्छेले गर्छन् केही मान्छेले गर्छन् मेरो माइलो दाजुले गर्छ मेरो बुवाले गर्नुहुन्थ्यो मेरो ठुलोबाले गर्नुहुन्थ्यो पण्डित मेरै गुरु पुरुषोत्तम भट्टराईले गर्नुहुन्छ त्यसैले केही मान्छेहरू गर्नेछन् मेरो यो प्रचारमा यो सबैमा शास्त्रहरूमा लेखिएर किताब पद्धतिहरूमा आएर यो अज्ञानता हो यो अज्ञानता के हो भने मैले तपाईँलाई अघि पनि भने पृष्ठवती श्राद्ध अनिवार्य हो नगरिकन हुँदैन त्यसैले तपाईँले पृष्ठवती श्राद्ध गर्ने बाउको श्राद्ध गर्ने आमाको श्राद्ध गर्ने महालय श्राद्ध गर्ने यी चारवटा श्राद्ध अनिवार्य हुन् तीर्थ श्राद्ध काम्य श्राद्ध हो अब गरे पनि भयो नगरे पनि गया श्राद्ध र ब्रह्म कपाल गरेपछि अरूतिर नगरे पनि केही छैन गरे फाइदा छ नगरे पनि फाइदा छैन अनि हजुरबा हजुरआमाको श्राद्ध के छ भनेदेखि महालयमा पिण्ड दिने हुनाले हजुरबा हजुरआमाको श्राद्धमा के भन्छ भने कृते फलातिशय हजुरबा हजुरआमाको श्राद्ध गर्यो भने कुप्राबा कुप्रै आमाको श्राद्ध गर्यो भने फलातिशय फाइदा हुन्छ अकृत्य नप्रत्यवाय तिमीले गरेनौ भने दोष लाग्दैन प्रत्यवाय लाग्दैन त्यसैले ती श्राद्ध नगरे पनि दोष लाग्दैन किनभने महालय श्राद्ध तिनीहरू पिँढी हुन्छ तिनीहरूका छोराले श्राद्ध गरिसकेका छन् कतिपय पितृ त तारिसकेका छन् नि बलमेल गरिसकेका भने तिनीहरूलाई श्राद्ध नगरेदेखि दोष लाग्दैन तर बाउआमाको चाहिँ श्राद्ध नगरे पनि दोषै लाग्छ अनि सिधा चाहिँ यो महालय श्राद्धमा कतिवटा सिधाको के छ कहिले 5 वटा कहिले 9 वटा अब यसमा पनि समस्या छ के छ भनेदेखि 9 वटा सिधा गर्ने समस्या के हो भनेदेखि सिधा गर्यो पिण्ड दिएको चाहिँ पितृलाई हो सिधा दिएको चाहिँ पितृ ब्राह्मणलाई र विष्णुदेवलाई हो त्यसैले तपाईँले श्राद्धमा कतिवटा पितृ ब्राह्मण राख्नुहुन्छ र कतिवटा विष्णु राख्नुहुन्छ त्यो ऋषि अनुसार सिधा गर्नुपर्छ ऋषि कतिवटा छन् त्यसमा सिधा गर्ने हो त्यसैले 9 वटा र 5 वटा कुरा नलान जानुहोस् तपाईँका ऋषि कतिवटा ठगी त्यसमा त 4 वटा ऋषि रहन्छन् महालय श्राद्धमा एउटा चाहिँ भूस्वामी हो अब चाडा ऋषि राख्नु चाहिँ श्राद्ध चाहिँ महालय श्राद्ध होइन त्यही अघि मैले भने दर्श श्राद्ध हो त्यो चाडा ऋषि राख्नुपर्छ यो पनि महालय श्राद्ध जस्तो विश्वदेव एउटा राखे हुन्छ बरु त्यसको व्यवस्था मैले यो किताबमा त भनेको छु होइन अब यो किताब कति हजार किताब छापिया छ कतिवटा पुग्छ विदेशमा पनि अब यो चाहिँ यो माध्यमबाट चाहिँ धेरै हजारौँ मान्छेले सुन्ने भएको महालय श्राद्धमा विश्वदेव एउटा राख्नुपर्छ अब किन 3टा राख्नुपर्छ किनभनेदेखि महालय श्राद्धमा पितृपितामह प्रपितामहका लागि एउटा पितृ ब्राह्मण राख्नुपर्छ अनि विश्व अनि मातृपितामही प्रपितामहका लागि एउटा विश्वदेव राख्नुपर्छ एउटा पितृ ब्राह्मण राख्नुपर्छ मातामह प्रमातामह वृत्त प्रमातामह सपत्नीका लागि एउटा पितृ ब्राह्मण राख्नुपर्छ 3टा भए ती 3टाको उभयत्र 3टा राख्न पनि सकिन्छ एक वटा 2 राख्नु भनेको एकैको उभयत्रमा भनेको हुनाले 3टा पितृ ब्राह्मण 3टा विश्वदेव राखेर 6 वटा भयो अनि तर एउटा पितृ ब्राह्मण अर्को राख्नुपर्छ हेर्नुहोस् जो तातावती व्यवस्था गरेर 21 पितृ गर्छन् नि 21 पितृगणलाई तपाईँले पिण्ड दिनलाई पितृ ब्राह्मण नराखेर हुँदैन के त्यो पितृ ब्राह्मणले चाहिँ पुर्याउने हो क्या हाम्रो श्राद्ध गरे पितृकामा पुर्याउने ती ऋषिहरू त्यसैले तिनीहरू पुर्याउनु भएको हुनाले 21 वटालाई एउटा पितृ ब्राह्मण राख्नुपर्छ त्यसैले महालय श्राद्धमा घटीमा 5 वटा बढीमा 7 वटा चाहिँ त्यो सबभन्दा थोरै हो अब होइन यत्रो काम त म गर्न सक्दिनँ भन्यो भने बरु एउटा विश्वदेव र एउटा पितृ ब्राह्मण 2टा मात्रै राखेर महालय श्राद्ध गर्न सकिन्छ तर 2टा विश्वदेव र 2टा पितृ ब्राह्मण राखेको गरेको श्राद्ध महालय श्राद्ध होइन अनि त्यो पद्धतिले त फेरि त्यो अनुसारको 7 वटा विश्वदेव राख्ने किसिमको वाक्य बनाइदिया छैन अब यो पद्धतिमा के छ यी पद्धति महालय श्राद्ध किताब होइन नि हो त्यही त गाह्रो छ यी किताब चाहिँ दर्श श्राद्ध किताब हुन् दर्श श्राद्ध नेपालमा हटेको चाहिँ 300 वर्ष करिब भयो दर्श श्राद्ध भनेको चाहिँ के अलि प्रश्न प्रत्येक औँसीमा प्रत्येक ब्राह्मणले बाबुआमा नहुने ब्राह्मणले प्रत्येक औँसीमा श्राद्ध गर्नुपर्छ त्यो प्रत्येक औँसीमा गरिने श्राद्धलाई दर्श श्राद्ध भन्छ तपाईँले पात्रमा हेर्नु भने दर्श श्राद्ध भनेर लेखेको हुन्छ औँसी हुँदैन कहिले त्यो श्राद्ध औँसी दिनुपर्छ कहिले चतुर्दशी दिनुपर्छ तिथि चाहिँ कुन दिन औँसी छ त्यो राति निसी राति औँसी भएको दिनको श्राद्ध चाहिँ श्राद्ध गर्नुपर्छ अब भोलिपल्ट राति औँसी छ भने भोलिपल्ट हुन्छ अघिल्लो दिन राति औँसी सुरु भएको छ भने अघिल्लो चतुर्दशी दिन त्यो श्राद्ध गर्नुपर्छ त्यसलाई भन्छ दर्श श्राद्ध त्यो दर्श श्राद्ध चाहिँ षट पिण्डात्मक श्राद्ध अथवा 6 वटा पिण्ड दिएर गर्ने श्राद्ध हो त्यसपछि 2टा विश्वदेव 2टा पितृ ब्राह्मण राख्नुपर्छ अब त्यो दर्श श्राद्ध नै के भयो भने हाम्रा मान्छेले दर्श श्राद्ध छोडे नेपालमा थिएन भारतमा पनि दर्श श्राद्ध गर्न छोडे अनि महालय श्राद्धलाई के गरे दर्श श्राद्धमा लाई नै महालय श्राद्धमा स्थानान्तरण गरे र महालय भनिदिए तर महालय श्राद्ध चाहिँ 6 वटा पिण्ड दिएर गर्ने महालय श्राद्ध होइन अनि जसले बेसी पिण्ड हाम्रो त बाले 16 वटा पिण्ड दिनुहुन्थ्यो 32 वटा पिण्ड दिनुहुन्छ नि पिण्ड दिनुभयो तर ब्राह्मण चाहिँ कति राख्नुभयो त 4 वटा राख्नु भने त्यो पनि सिद्ध भएन
भनेपछि त्यो पिण्ड जतिवटा ब्राह्मण हुनुहुन्छ नि पिण्ड पनि त्यति नै हुनु पर्यो। पिण्ड होइन, ब्राह्मण त एउटा ब्राह्मणले 3वटा पिण्ड त बोक्ने भए नि त, पितृ पितामह प्रपितामहको 3वटा पिण्ड बोक्ने भए। हुन त ब्राह्मणको व्यवस्था त धेरै छ, 120 ब्राह्मण व्यवस्था गरेको छ, तर साध्य क्रियान्वयन विस्तार धेरै ब्राह्मणलाई धेरै विस्तार गर्न पनि सकिँदैन भने हुनाले अनि त्यसमा एकदम घटीमा राखेका हुनु कात्यायले एकै कमोत्र वा भनेर एक-एकवटा चाहिँ कमसेकम पितृ ब्राह्मण राख है भनेर। पितृ ब्राह्मण र सिधा पिण्ड मिल्नु पर्यो, एउटै हुनु पर्यो हैन त। जतिवटा सिधा होइन, सिधा पनि सिधा चाहिँ पितृ ब्राह्मणलाई दिने भएको हुनाले एउटा दिनु पर्यो सिधा, तर पिण्ड चाहिँ एउटै सिधा चाहिँ तीनटा सिधा चाहिँ एउटा पितृ ब्राह्मणले बोक्ने भयो। पितृ पितामह प्रपितामहको एउटा सिधा 3टा पिण्ड बोक्ने भयो। त्यसैले सिधा चाहिँ पितृ ब्राह्मणलाई दिएको हुनाले एउटा दिनु पर्यो, किन एकजना मान्छेलाई त 3वटा सिधा दिँदैन नि, त्यसैले त्यो 9वटा सिधा गर्नुको कुनै अर्थ छैन। त्यसैले पितृ ब्राह्मण पितृ पितामह प्रपितामहको एउटा ब्राह्मणलाई एउटा सिधा, मातृ पितामह प्रपितामहको एउटा सिधा, मातामहको एउटा सिधा, 3टा ती सिधा भए, यता विश्वदेव एउटा चाडा भए, अनि एकोदिष्टको 5वटा भए, भूस्वामी महालय श्राद्धमा सबभन्दा घटीमा 6वटा सिधा राखे हुन्छ। र होइन म महालय श्राद्ध यस्तो झन्झट पनि गर्न सक्दिनँ, म पितृ ब्राह्मण एउटै राख्छु, विश्वदेव एउटै राख्छु भने 2टा बरु राख्नु सक्नुहुन्छ, 2टा मात्रै राखेर गर्न सक्नुहुन्छ। त्यो गर्नु भने 2टा सिधा, भूस्वामी एउटा, 3टा सिधाले पनि पुग्यो। तर वचन मिलाएर दिनु पर्यो, वचन मिलाएर दिनु। त्यही एउटै पितृ ब्राह्मण सबैको वचन चाहिँ सबैले मिलाउँछन्, बोक्छन्, तर एउटाबाट जब 2टा छुट्टिन्छ नि, पितृ ब्राह्मण छुट्याउने बित्तिकै कमसेकम 4वटा पितृ ब्राह्मण चाहिँ हुनु पर्यो। यो माताम अब माहौलपट्टिको कतिलाई दिनुपर्छ त? अब हाम्रा हजुरबा हजुरआमा जिजुबा जिजुआमा 3 पुस्तालाई त दियो, उनका दाजुभाइलाई पनि दिनुपर्छ पर्दैन? 3 पुस्तालाई दिएपछि त्यो चाहिँ पार्वण पितृभइती चाहिँ, त्यसपछि उनका दाजुभाइलाई पर्दैन, तपाईँको मालाका हजुरबाका छोराहरूलाई पर्छ। हजुरबाका छोराहरू त मामाहरूलाई चाहिँ पर्यो, ती मामाहरू चाहिँ एकोदिष्ट गर्न पर्यो। अनि मामाका छोरा बुवाले दिनुपर्छ पर्दैन? मामा छोरा बाजे यसो मामालाई चाहिँ के गर्नुपर्छ भने सपत्नीको सापत्यस्थ भन्नु, मामा माइजूलाई, मामा माइजू र मामा छोरा त्यही एउटा पिण्ड उनका पुग्छ, एउटा पिण्ड एउटा तर्पण उनका पुग्छ। अब नित्य तर्पण दिने जस्तो हामी नित्य तर्पण गर्छौँ कोही भने, नित्य तर्पण चाहिँ कतिजनालाई दिनुपर्छ? हो, नित्य तर्पण त्यही हो, तातामा तितामले व्यवस्था गरेर तपाईँका पितृ जति छन् ती सबैलाई त्यो महालयमा तपाईँले जतिवटा पिण्ड दिनुपर्छ त्यसले दिनुपर्छ, तर्पण दिनुपर्छ। अब तर्पण दिएको मान्छेले पिण्ड खोज्छ, हेर्नुहोस्, तर्पण दिएको मान्छेले पिण्ड खोज्छ, पिण्ड दिएको मान्छेले तर्पण खोज्छ। जस्तो मैले अघि भने नि 3जना मान्छेलाई दाल भात तरकारी दिनुभयो, 3जना मान्छेलाई पानी दिनुभयो भने त्यो 3जनाले त्यो दाल भात तरकारी खाएको देखा छन्, अनि हामीलाई पनि भात आउँछ भने आश गरेका हुन्छन्। त्यो आश गर्दा गर्दै भात नदिन तिमीहरू जाओ भनेपछि ती मान्छेको के हालत होला भन्नुहोस् न, अनि त्यो दाताको के हालत होला। त्यसैले महालय श्राद्धमा तपाईँले नित्य तर्पण जतिवटा तर्पण गर्नुहुन्छ त्यति बेला पिण्ड दिनैपर्छ, अनि महालय श्राद्धमा पनि जतिवटा तर्पण गर्नुहुन्छ त्यसलाई दिनैपर्छ। र अब यहाँ एउटा आश्चर्य छ अर्को, एकोदिष्टमा चाहिँ सुन्नुहोस्, अब एकोदिष्ट श्राद्ध हामी एकोदिष्ट श्राद्ध गर्छौँ, एकोदिष्ट श्राद्धमा एउटा पिण्डबाट एउटा पितृलाई दिन्छौँ, श्राद्ध तर्पण चाहिँ सबैलाई दिन्छौँ। यो यही हो हाम्रो मस्तिष्कले काम नगरेको भनेको। एकोदिष्ट भनेको एउटा पितृ बोलाएको हुन्छ, तपाईँले बोलाएको आफ्नो बाउलाई छ, बाउलाई बोलाएको त आमा पनि आउँदैनन्, आमाको आफ्नो तिथि छुट्टै छ, आमा किन त्यहाँ आउने, आमालाई बोलाएको छैन भने तपाईँको बाउलाई दिएको पिण्ड आमाले त पाउँदैन, उहाँ आफै लगेर बाँडेर है आज छोराले दिएको थियो तपाईँ खाली दिए भने त्यो बेली कुरा, तर यहाँको बच्चाले दिँदैन, त्यो उनलाई छुट्टै आफूले दिएको भने तपाईँको बाउलाई बोलाएको छ, तपाईँका बुढाबाउ कुप्रा बाउ बाका बाउ हजुरबाउहरू कहाँ आउँछन् तपाईँले नबोलाएको ठाउँमा, नबोलाएको ठाउँमा तपाईँले पिण्ड दिएर के खोलामा जान्छ त्यो बिना काममा। त्यस कारणले एकोदिष्ट श्राद्धमा जसको श्राद्ध छ त्यसलाई स्वपितृमा चाहिँ है, पितृ 2 किसिमका छन्, एउटा चाहिँ दिव्य पितृ, देवपितृ, एक किसिमका नित्य पितृ, एउटा नित्य पितृ छन्, एउटा अनित्य पितृ छन्। अनित्य पितृ चाहिँ विसर्जित पनि हुन्छन्, त्यसैले नित्य पितृ विसर्जन हुँदैन, तपाईँ ब्रह्मादी देवताहरू विसर्जन हुँदैन कहिले पनि, तर हाम्रा नित्य पितृ विसर्जन हुन्छन्। त्यसैले नित्य पितृ चाहिँ जसको श्राद्ध छ त्यो पितृ तर्पण पाउँछ, त्यसलाई मात्र दिने हो, अरू पितृलाई तर्पण दिने हो कुनै पनि तुक छैन। अरू पितृलाई पनि त नित्य तर्पण दिन्छ भने त्यो तिथिमा तर्पण दिँदा के बिग्रियो? पिण्ड चाहिँ एउटै पायो। यसो छ, नित्य तर्पणमा चाहिँ तपाईँको नित्य तर्पण गर्ने मन्त्रले बोलाएको हुन्छ, तपाईँको नित्य तर्पण आउँछ, तर एकोदिष्ट श्राद्धमा त अरू नित्य अरूलाई पितृलाई बोलाउने विधानै छैन नि त। अनि बिहान नित्य श्राद्ध छ भने त नित्य तर्पण पनि गरिँदैन, दुईचोटि हुँदैन, गर्नुपर्छ। नित्य तर्पण गरेर फेरि श्राद्ध गर्ने तर्पण चाहिँ श्राद्धभन्दा पछाडि गर्नुपर्छ, यो कुरा मैले धेरै क्लियर गर्नु पर्यो। श्राद्ध गर्ने श्राद्धाङ्ग तर्पण भनेको चाहिँ श्राद्धभन्दा पछाडि गर्ने केही तर्पणहरू यस्तो छ, सिद्धान्त बताएको छ, के तर्पण अगाडि गरेछन् के तर्पण पछाडि गरेछन्। हामीले गर्ने श्राद्धमा चाहिँ अगाडि तर्पण गर्ने विधान छैन, एकोदिष्ट श्राद्ध महालय श्राद्धमा चाहिँ तर्पण पछाडि गर्नुपर्छ। त्यो पछाडि तर्पण गर्ने भएको हुनाले नित्य तर्पण त नास्ति नित्य सोन ध्याय भन्ने सूत्र छ,
नित्य कर्मलाई कुनै अनुध्याय हुँदैन। त्यसैले श्राद्धको दिन पनि तपाईँले तर्पण गर्नुपर्छ। के मान्छेले श्राद्धको दिनको तर्पण चाहिँ रुद्रम भवेत भनेको छ, इति तिलमिश्र विषयम भनेर लेखा छ, निर्णय सिन्धुमा भनेको छ। त्यसैले श्राद्धको दिन गरिने नित्य तर्पणमा चाहिँ तिल हाल्नु हुँदैन। त्यस दिन चाहिँ तिल हाल्यो भने रुद्र मिश्रित हुन्छ भनेको छ। तर श्राद्ध गरिसकेपछि दिने तर्पणमा चाहिँ तिल अनिवार्य छ, अनिवार्य गर्नुपर्छ। त्यसरी तर्पण गर्नुपर्छ। त्यसैले नित्य तर्पण छुट्टै अङ्ग हो। त्यो नित्य तर्पणमा नित्य पितृहरू आउँछन्। अब महालय श्राद्धमा जति तपाईँका पितृ छन् ती पितृ आउँछन्। संसारमा भएका पितृ आउने होइनन्, तपाईँका आफू सम्बन्धीमाथि पितृ आउँछन्। अनि एकादशी श्राद्धमा तपाईँको जसको श्राद्ध हो त्यसको माथि पितृ आउँछन्। एक पार्वण श्राद्धमा 3टाको पिण्ड दिने मैले 3टै पितृ आउँछन्। 3टालाई बोलाएको हुन्छ नि, 3टै आउँछन्। त्यसैले जति पितृलाई बोलाएको हुन्छ त्यति पितृ आउने हुन्। जबकि तपाईँ एकादशी श्राद्धमा तपाईँले पितालाई बाहेक अरू कसैलाई बोलाएको हुँदैन। अब अश्वत पितु एकादशी श्राद्धमा हम करिसे भनेर सम्बोधन गरेको हुन्छ, त्यहाँ अरू पितृ कहाँबाट आउँछन्? आउनै हुँदैन, आउनै सक्दैनन्। आउनु पनि त वचन चाहियो नि, मन्त्र चाहियो नि। त्यो मन्त्र अब त्यो तर्पणमा गरिने मन्त्रले बोलाउँछ भनेर पनि आउँदैन। अनि पिण्ड दिनुभन्दा पहिला बिकर दिन्छ नि। बिकर दिने व्यवस्था, बिकरका चाहिँ के छ भने विभिन्न हाम्रा पितृहरू विभिन्न किसिमका छन्। कोही चाहिँ दुर्गति परेका, कोही के भएका, कोही कहिले मुक्त नभए त्यस्ता पितृहरू छन्। ती पितृहरू दिनुपर्छ। हामीले होइन, हामीले तपाईँको हरेक हामीले खकारेको खाने पनि पितृहरू छन्। त्यो त अब हाम्रो नुहाएको जिउको अधो वस्त्रबाट झरेको पानी खाने पनि पितृहरू छन् हैन। अनि तपाईँलाई यो कुरा भनिहालौँ है। अब यो समय वस्त्र निष्पीडन भन्ने एउटा तत्त्व छ। वस्त्र निष्पीडन, हाम्रो वस्त्र निष्पीडन गर्ने भने चाहिँ श्राद्धमा पनि वस्त्र निष्पीडन गर्ने चलन गरे। अब कसैले जनै गर्छन्, कसैले कपडा गर्छ, के हो तर्पणमा पनि तर्पणमा छ हो। त्यो तर वस्त्र निष्पीडन चाहिँ आण्डिकले स्पष्टसँग लेखिदिएको छ, धर्मशास्त्रले स्पष्ट लेखेको छ। वस्त्र श्राद्धे वस्त्र निष्पीडन निषिद्धम गर्नु पर्दैन। नित्य तर्पणे वस्त्र निष्पीडन निषिद्ध। नित्य तर्पण त गरिदैन, नित्य तर्पण गर्नु पर्दैन। श्राद्धाङ्ग तर्पण निषिद्ध छ। कारण के हो त भने बासो निष्पीड्य भनेको छ सूत्रमा। बासो निष्पीड्यति स्नानवासो निष्पीड्य भनेको। त्यसैले स्नानाङ्ग तर्पण नुहाएको कर्पण हो। नुहाएको पनि तपाईँ घरको बाथरुममा नुहाएर स्नानाङ्ग तर्पण गर्न पाइँदैन अशुद्ध पानीमा। नुहाउने वैध स्नान भन्ने हुन्छ। वैध स्नान भनेको कहाँ हुन्छ भने प्राकृतिक धारामा, कुवामा, नदीमा, खोलामा, तलाउमा, समुद्रमा नुहाउनु हो भने त्यो स्नानलाई वैध स्नान भन्छ होइन। वैध स्नानानन्तरम गरेको जुन स्नान छ त्यसमा मात्रै वस्त्र निष्पीडन गर्ने हो। अब पहिले त मान्छेहरू नित्य स्नानै खोलामा गएर गर्थे, अहिले पो मान्छेले छोडेर होइन। त्यो नित्य स्नान त्यसरी नदीमा गर्दा, जस्तो दुर्गाप्रसाद दवाईले नित्य स्नान सधैँ बागमतीमा गर्नुभयो। तर जब बागमती प्रदूषित भयो उहाँले छोड्नुभयो। अनि घरमा कुवा खन्नुभयो, कुवा खनेर बाहिरै नुहाउनु र बाहिरै तर्पण गर्नुभयो। त्यो बाहिरै खनेर बाहिर तर्पण गर्न चाहिँ स्नानाङ्ग तर्पण हुन्छ। तर्पणम द्विविधम साङ्गम स्वतन्त्रम छ भनेको छ। हेर्नुहोस्, तर्पणै दुई किसिम भन्छन्। साङ्ग भनेको चाहिँ स्नानाङ्ग तर्पण, श्राद्धाङ्ग तर्पण। अनि स्वतन्त्र भनेको नित्य तर्पण। अनि साला जेठानहरूलाई दिनुपर्छ पर्दैन? साला जेठानलाई तर्पण गर्नुपर्छ। पिण्ड दिनुपर्छ। तर साला जेठानलाई कसरी दिन्छ? त्यही ससुरा र सासू बितेपछि ससुरा सासू नबितिकन साला दिन पाइँदैन। ससुरा सासू बितेपछि अस्म ससुर सपत्नीक सापत्यस भनेपछि अनि काका काकीलाई दियो, काकालाई दियो सपत्नीका भन्यो। सपत्नी काकालाई त काकाहरूले त अनि जेठा बा पितृबा भनेपछि जेठो बाबु पनि काका पनि हुन्छ। अस्मत् पितृबा सपत्नीका सापत्यस भन्ने। अब यतापट्टि सपत्नीका सापत्यस भने पुरुष प्रधानलाई, हाम्रा स्त्री प्रधान पनि पितृहरू छ नि, जस्तो दिदी, फुपू, सानीमाहरू हो। अस्मत् पितृ स्वसा सधवा सापत्या छ त्यो त्यही हो भन्नुपर्छ। अस्मत् मातृ स्वसा सदवा सापत्या छ। अस्मत् पुत्री, अस्मत् अब कहिले बाउको छोरी नि पहिले मर्या पनि हुनसक्छ नि, अस्मत् पुत्री भन्न सकिन्छ, अथवा भगिनी भन्न सकिन्छ। त्यसरी दिनुपर्छ। अनि सधवा सापत्या छ भन्नुपर्छ। त्यतापट्टि त्यसरी तर्पण गर्नुपर्छ, त्यसरी पिण्ड दिनुपर्छ। अब अर्को कुरा छ हेर्नुहोस्, यहाँ तर्पणमा एउटा कुरा तपाईँलाई बताउँ। पितृपितामह प्रपितामहलाई 3 अञ्जली दिनुपर्छ। मातामह प्रमातालाई 3 अञ्जली दिनुपर्छ। तर आमालाई पनि मातृपितामह प्रपितामहलाई पनि 3 अञ्जली दिनुपर्छ। के भन्यो भने मातृमुख्यास्तु यास्तिव्य तासाम त्रयाञ्जली भन्छ। मातृमुख्य पितृलाई चाहिँ 3 अञ्जली दिनुपर्छ। त्यसैले महालाका हजुरबाहरूलाई सपत्नी भनेर दियो भने त 3 अञ्जली पाउने भए। हजुर महालाका हजुरबाहरूलाई छुट्टै तर्पण दिनु उनीहरूले 1 अञ्जली मात्रै दिनुपर्छ। र हेर्नुहोस्, तर्पण कति वैज्ञानिक छ भने मैले त्यो सिद्धान्त यसमा प्रतिपादन गरेको छु। 1 2 3
3 2 1 यस्तो यसरी गएको छ हो त्यसै 1 2 3 भन्यो के भने ब्रह्मादी देवतालाई हामी एकचोटि तर्पण गर्छौँ सनकादि शब्द दुईचोटि गर्छौँ अनि कविवादीलाई तीनचोटि गर्छौँ यी चाहिँ दिव्य पितृ भाइ नित्य पितृ भाइ अनि त्यसपछि पितृपितामह प्रपितामहलाई तीनचोटि गर्छौँ मातृपितामहलाई तीनचोटि गर्छौँ मातापितालाई तीनचोटि गर्छौँ अनि त्यसपछि एक अञ्जलीहरूलाई दिन्छौँ तर त्यहाँ एउटा अर्को सूत्र छ शपथनाचार्य पत्नी नाम दौदौ दद्या जलाञ्जली त्यो धेरै मान्छेलाई थाहा छैन हेर्नुहोस् शपथनाचार्य पत्नी नाम शपथ भनेको शपथ माता शपथ माता यदि शपथ माता शपथ पितामही शपथ प्रपितामही यदि कसैले सौतेनी आमा छन् अब हाम्रो सिद्धान्तले के भन्छ भने आमाको बर्खी वर्ष दिन बार्नुपर्छ शपथ माताको बर्खी 6 महिना बार्नुपर्छ त्यसैले अरू 13 दिन बार्ने बर्खी बार्ने र 6 महिना बर्खी बार्ने त छुट्टै भयो नि त अनि पत्नीलाई पनि 3 महिना बार्नुपर्छ त्यसैले शपथ आचार्य पनि अब आचार्यको चाहिँ विशेष व्यवस्थाहरू तपाईँको वेद गुरुलाई 2 चोटि अन्तर्य दिनुपर्छ यो कुरा संस्कार गर्ने त्योमा लेखेको छ हेर्नुहोस् कुनै धर्मशास्त्र अरू किताबमा पाइँदैन त्यसो लेखेको छ अब त्यो किताब पढ्यो भने थाहा पायो त्यो किताब पढेन भने थाहा पाएन अब यसले त अन्यल त एउटा सिर्जना गरौँ जस्तो अहिले हामीले जति चर्चा गऱ्यौँ यो विषयको यहाँले जुन किताबमा लेख्नु भएको छ यो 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 ग्रन्थमा हैन सप्त श्राद्ध सङ्ग्रह यसमा दिनुभएको अनुसार श्राद्ध गर्न नगर्ने मान्छेहरूलाई त अब यसबाट त एउटा हामीले त छोडेका छौँ श्राद्ध गरेकै रहेछौँ कर्म गरेकै रहेछौँ भन्ने एक किसिमको एउटा भयो अर्को कुरो विद्वानहरूले यस्तो कुरालाई बेलैमा यसलाई प्रचार प्रसार गरेर त्यो श्राद्ध पद्धतिहरूमा यसको व्यवस्थापन गर्नुपर्ने हो कि होइन हो के लाग्छ मलाई गर्नुपर्ने हो जस्तो लाग्छ अब अहिलेसम्म जो मान्छेले गरे नि तपाईँले के छ भने कुनै कुरा अज्ञानतामा गरेको दोष लाग्दैन भनेको छ अब यो ज्ञान भएपछि नि गरे भने चाहिँ दोष भयो ज्ञान भएन भने चाहिँ दोष भएन ज्ञानै भएन अब ज्ञानै छैन त के गरोस् त अब ज्ञान त आउनुपर्ने हो आएन अब के गर्ने त त्यस्तो छ अब यसको समस्या कारण पनि त्यस्तो छ हेर्नुहोस् जस्तो मैले भने नि पारसर्दीय सूत्र भने नि पारसर्दीय सूत्र पढ्ने मान्छेहरू नेपालमा पारसर्दीय सूत्र 50 जनासित पनि छ कि छैन तर 50 जना भएका मान्छेले कतिले भएर पनि पढ्नु पर्यो पढेर कतिले बुझाछन् कति लागु गरेछन् फेरि त्यो कति बुझाएन कति लागु गरेछन् त्यसकारण त्यो कुरा अलिक कठिन छ यो श्राद्धको विषय ज्यादै जटिल भएकै हुनाले मैले यसमा हात हालेर 15 वर्ष यसमा काम गरेर मैले भएको कुरा चाहिँ जस्तो हो न एउटा जङ्गलमा तपाईँले भन्नुहोस् न एउटा जङ्गलमा सियो छ झिलेर आइज भनेर कसैले दियो भन्यो भने त्यो जङ्गलको सियो भेटिँदैन तर मैले चाहिँ यो किताबमा त्यो जङ्गलको त्यो रुखको मुनि एउटा फेदमा गएर खोज भनेर यो रुखको फेद तयार गरिदिएको यो त यो रुखको फेदमा सियो छ भन्ने कुरा चाहिँ खोज्नु पर्यो ठुलो जङ्गलबाट मैले टिपेर ल्याएर सियो यसमा राखिदिएको छु खोज्नुहोस् तपाईँहरू भन्ने पक्षमा छु म अब खोज्नुहोस् र मसित बहस गर्न आउनुहोस् म बहस गर्न तयार छु र मैले कुनै कुरा प्रमाण सिद्ध गर्न सकेको रहेछु भने म पनि गल्ती रहेछु भने म फेरि गल्ती सुधार्न पनि तयार छु सहर बजारमा विशेष गरेर अहिले श्राद्ध गर्ने ठाउँको कुरा यहाँ अलिकति प्रसङ्ग आइरहेको थियो पृथ्वीमा आफ्नो जमिनमा गर्नुपर्छ सकभर भूमिमा तल गर्नुपर्छ भन्छन् कोही तलामाथि गर्नु हुँदैन क्रिया पनि अहिले त तलामाथिहरू गर्ने अनि त्यो पिण्ड विसर्जन गर्ने ठाउँ नपाएर कति ठाउँमा त अब जल पाइँदैन यहाँ नदी छैन कोही गाईलाई खुवाउनु पनि पाइँदैन त्यसको के छ के छ भने हिजोका ऋषिमुनिहरूले जुन कुटीमा तपस्या गर्थे कुटी हुन्थ्यो भुइँ तले नै हुन्थ्यो अनि घरमा गृहस्थीहरूका पनि माथिल्लो तलामा भँडार सडार हुन्थे सुत्ने ओछ्यान हुन्थे भुइँ तलामै श्राद्ध गर्ने खालको घर हुँदैन अब अहिले के छ भने 120 तलाका घर छन् अमेरिकामा भारतमै पनि 19 तला 20 तला घर छन् नेपालमा पनि 11 तला 17 तला घर बने र एउटा फ्ल्याट सिस्टममा बिक्री भएका हुन्छन् त्यसैले फ्ल्याट सिस्टममा बिक्री भएका घर त घर उसको त्यही हो त्यसैले पितृहरू बाहिर रूपले आउने भएको हुनाले तपाईँले मन्त्रले बोलाइसकेपछि पितृहरू त्यो ठाउँमा आउँछन् तपाईँले गङ्गाजलले शुद्ध गरेर गोमूत्रले गङ्गाजलले शुद्ध गरेर त्यो ठाउँमा पितृ आउँछन् र पितृले पाउँछन् त्यसमा माथिल्लो तलामा गएर केही हुँदैन भन्ने कुरा छैन किनभने त्यसको प्रमाण मै छु मैले यहाँ तर्पण गर्छु त्यस्तो तलामा बस्छु म त्यस्तो तलामै मेरो भान्सा छ त्यस्तो तलामै बाहिर छतमा श्राद्ध गर्दछु मैले श्राद्ध गर्दाखेरि अब मेरो यो व्यक्तिगत कुरा भने तपाईँलाई हेर्नुहोस् है मेरो पिताजीको मैले श्राद्ध गर्न थालेको 62 सालमा पिताजी बित्नुभयो 63 सालदेखि हामीले श्राद्ध गऱ्यौँ 63 सालदेखि श्राद्ध गर्दै गयौँ 73 सालसम्म मेरो पिताजी श्राद्ध गर्नुभन्दा 1 महिना अगाडि कुनै न कुनै रूपमा म देख्थेँ अब गया श्राद्ध त हामीले वार्षिक सिद्धिमती सक्यौँ ब्रह्मकपाल चाहिँ आमा बितेपछि हामी दाजुभाइ तिनी भाइ दाजुभाइ चाहिँ 73 सालमा मात्रै बद्री गयौँ बद्री गएर श्राद्ध गरेपछि मैले बद्री गरेर गएको पनि 73 सालमा गएको 74 75 76 4वटा वर्षमा त 8वटा श्राद्ध मैले गरिसकेँ अब बद्री कपाल ब्रह्म कपालमा श्राद्ध गरेपछि मैले पिताजीलाई देखाएको छैन बद्री श्राद्ध नगर्दिनँ म पिताजीलाई देख्थेँ मेरो श्राद्धमा हरेक श्राद्धमा आउनुहुन्थ्यो केही कुरा भन्नुहुन्थ्यो
अब त्यसपछि देखाएको छैन। त्यसैले पितृहरू चाहिँ ब्रह्मपाल गरेपछि ब्रह्मपुर हुन्छन् भन्ने कुरा ठिक हो जस्तो लाग्छ मलाई, मेरो अनुभवले। र त्यसपछि देखाएको छैन। त्यसपछि एकचोटि मेरो पिताजी कसरी देखाउनु भएको छ भने मैले एकचोटि अपरेसन गर्नु पर्यो, गोडामा एउटा सानो नसाको। त्यो अपरेसन गर्दाखेरि मेरो चाहिँ काटियो, रगत आयो। रगत आएको दिन त तर्पण गर्नु हुँदैन, श्राद्ध गर्नु हुँदैन भनेको छ। शरीरमा रगत आयो भने त्यस दिन तर्पण श्राद्ध गर्नु हुँदैन भनेको छ। अनि ओहो पिताजीको तर्पण त भोलि मेरो आज अपरेसन गरेर चाहिँ भोलि त मेरो गर्न पनि सक्दिनँ, रगत पनि काटेको, रगत पनि घाउ आलो त उभाएको छैन नि, आलै छ, मैले त भोलि तर्पण गर्न सक्दिनँ जस्तो लाग्यो मलाई। अनि बाले सपनामा आएर किन त चिन्ता गर्छ, म तर्पण गरिहाल्छु नि भन्नुभयो। यसबाट के प्रमाणित भयो भने मैले दिएको तर्पण बाले पाउनु भएको छ। किनभने दुर्गे के भनेको छ धर्मशास्त्र भने दुर्गे देवी नमस्तुभ्यम मम सिद्धि सिद्धिमा स्वप्ने सर्वम प्रदर्शय। हे दुर्गे देवी, म तिमीलाई प्रार्थना गर्छु मेरो सिद्धि वा अशुद्धि के छ मलाई सपनामा देऊ भनेको छ। त्यो मन्त्र पाठ गर्छु म, सपनामा सिद्धि हुन्छ। हेर्नुहोस्, अनि यो पिण्ड दिने बेलामा माटो राखेर त्यहाँ पुरो निपुरो भनिन्छ नि, त्यहाँ आगो गर्ने, त्यसको के हो, के अर्थ? त्यसको ठुलो अर्थ छ, ठुलो विधान छ त्यसमा, ठुला विधान छन्। अब त्यो श्राद्ध सम्बन्धी विधान चाहिँ अध्ययनै गर्नुपर्छ। एउटा 2-4 मिनटको गफमा सिद्ध हुँदैन। श्राद्ध पद्धति जो छ नि त्यो पद्धति भएका एक कुरा केलाएर अध्ययन गर्नुपर्छ, अनि थाहा हुन्छ। अवलेदन गर्ने, पितृलाई अगाडले दिने, त्यहाँ किन बालुवा ल्याएको हुन्छ नि बाहिरबाट, त्यो बालुवालाई डढाएर शुद्ध गर्नुपर्छ। त्यसपछि गङ्गाजल छर्किनुपर्छ, अनि त्यसपछि फुलको पत्र राख्नुपर्छ। यी थुप्रो विधि विधान चाहिँ पुरा वैज्ञानिक छ, पुरा वैज्ञानिक। त्यहाँ किराहरू कमिलाहरू आएका हुन्छन्, त्यहाँ विशुद्ध हुन्छ भनेर त्यो आगोले त्यसलाई डढाउने, निपुरोहरू पनि आएका हुन्छन् होइन। त्यो त राक्षसहरू अरू प्रवृत्तिका मान्छेहरू पनि आएका हुन्छन् भनेर गरिरहेको हुन्छ। यसको वैज्ञानिक विधान अत्यन्तै छ। यो आधार सबै तयार गरेर तपाईँले यत्रो खोजेर एउटा ग्रन्थ तयार गर्नुभयो। अब यसलाई मेरो चाहिँ अनुरोध के छ भने हामी दिव्यपुरी आध्यात्मिक यो संस्था हो, आध्यात्मिक केन्द्रद्वारा सञ्चालित। धर्म, संस्कृति, संस्कार, परम्परा, रीतिरिवाज यी कुराहरूले हामीले यथार्थ रूपमा जनसमक्ष पुर्याउने हाम्रो दायित्व हो। हामीले त्यो काम गर्छौँ भनेर यसमा लागिपरेका छौँ। र यस मार्फत यहाँसँग जति गहन विचारहरू आए, तर एउटै कुरो यहाँ मलाई के लाग्यो भने अब यो किताब तपाईँले जुन लेखिदिनु भएको छ, केही विद्वानहरूले केही मात्रै पाउनु हो। विद्वानहरूसँग मेरो पनि अनुरोध के छ भने सबैले एउटा धर्मसभा गरेर यस्ता किताबहरूलाई त्यसलाई एउटा प्रमाणित गर। यो चाहिँ है नेपालीहरूले, हाम्रो समाजले, हिन्दू समाजले, हाम्रो आर्यवर्तमा यो क्षेत्रमा हामीले गर्ने पद्धतिहरू यो हो भनेर नयाँ किसिमका पद्धतिहरूको विकास गर्नुपर्छ होला। र त्यसमा सबैको सहमति भएर एउटा त्यस्तो किसिमको संस्था नै खडा हुनुपर्छ जस्तो मलाई लाग्छ। के कसो लाग्छ? तपाईँले भनेको ठिक हो, तर के छ भने नेपालमा संस्कृत विद्याको चाहिँ अवमूल्यन भइरहेछ। हामीले संस्कृत विद्या चाहिँ गुरुकुलीय पद्धतिका संस्कृत विद्यालय नखोलिकन यो कुरा पारै लाउन सकिँदैन। त्यस कारणले नेपालमा अब त्यो सरकारले नगरिकन हुँदैन। सरकारले सरकारी तवरबाट केही प्राइभेट रूपमा चाहिँ जस्तो महेश सन्यासाश्रम जस्ता विद्यालयहरू छन् नेपालमा, केही गुरुकुलीय पद्धतिहरू पूर्वमा पनि धरानमा पनि छ, झापामा पनि छ, इलाममा चाहिँ केही खोलेका छन्। ती मान्छेहरूका ठाउँमा मेरो आफ्नो ती ठाउँमा पुगेर त्यहाँका गुरुहरूसित यो श्राद्धको किताबमा बहस र छलफल गर्ने विचार चाहिँ राखेको छु मैले, ताकि यो श्राद्ध पद्धति चाहिँ मान्छेको ठिक किसिमको पद्धति चाहिँ मान्छेको जान सकोस्, ठिक हुन सकोस् भन्ने धारणा चाहिँ मेरो पनि छ। तर त्यसलाई के भने संस्कृतको ज्वरो मास्नु भएन। संस्कृतको ज्वरोलाई फैलाउन जतिसम्म सक्छौँ त्यति हाम्रो धर्मशास्त्र ज्वरो फैलिन्छ। संस्कृतको ज्वरो नफैलिकन फैलिँदैन। संस्कृतको ज्ञान चाहिँ बढाउनु पर्यो। अब कोशराज नेउपानेज्यू, यहाँसँग अत्यन्तै सारगर्भित विषयमा हामीले दिव्यपुरीको दिव्यवाणीमा यो संवाद गऱ्यौँ। यो सारा संसारभरि सुनिने, संसारले यसलाई हेर्ने यो च्यानल जुन छ, यसमा हाम्रो प्रयास निरन्तर जारी रहनेछ। यो दिव्यपुरीलाई यहाँले यो समय दिनुभएकोमा दिव्यपुरी टिभीको तर्फबाट यहाँमा हार्दिक साधुवाद नमन गर्दछु। नारायणजी, मेरो पनि दिव्यपुरी टिभीलाई लगायत यसमा हेर्ने दर्शकहरूलाई, सुन्ने श्रोताहरूलाई पनि यो ठाउँमा पुर्याइदिनु भएकोमा म तपाईँप्रति कृतज्ञ छु। र यी सुन्ने श्रोताहरूले सुनुन् र यसलाई बाँडुन् र ज्ञान बाँडुन् भन्ने पक्षमा म पनि छु। यो टिभीलाई मेरो पनि हार्दिक धन्यवाद छ, साथै तपाईँहरूलाई पनि धन्यवाद छ। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।